मिलाइदिन। पुरानो घर रहेछ यहाँ नयाँ घर रहेछ। यो घरको डिजाइन हेर्न क्यामेरामा लगाउँछ। हामी पत्ताले आइपुग्यौँ। पत्ताले आउन 1 किलोमिटर बाँकी छ। मनमोहक हिमालको दृश्य देखिरहेको छ। पत्ताले 1 किलोमिटरको माइलस्टोन यो हो। हाम्रो राइडर सुरेन्द्र कटवालले हामीलाई यहाँ पत्तालेसम्म पुर्याउनु भएको छ। फाइनली हामी पत्ताले बजार आइसकेको छौँ। एकछिन रोक्न, यहाँ रोक्न। पत्ताले बजारको म्याप हो यहाँ। पत्ताले बजारको पुरै म्याप छ यहाँ। पत्ताले बजार एकदमै पहिल्यैदेखि एकदम फेमस ठाउँ र टुरिस्ट एरिया हो। यहाँ माइलस्टोनमा पत्ताले बजार 0 किलोमिटर लेखेको छ, तर एकदमै पुरै फेरि पेन्ट गर्नुपर्ने अवस्था छ। पत्ताले बजारसँगैको हिमाल पनि क्याप्चर गरिरहेको छु। हालेको यो सर्ट भएको छ। त्यति जग्गा त्यो अघि त्यो एउटै नछुटाइकन। सोलुखुम्बुको जोरबौद्ध हो यो चाहिँ। सोलुखुम्बुको प्रख्यात ठाउँ जोरबौद्ध।
ठाउँ भाइ यो त्यो ठाउँलाई के भन्छ जोरबौदा हो तिम्रो नाम के हो तिम्रो नाम के हो दावाजाङ तामाङ तामाङ हो तामाङ भाषा आउँछ टिकामुला झ्याबामुला आउँदैन अलिअलि नि आउँदैन ए गार्मामा पढ्छ स्कुल कति वर्ष भयो तिमी 10 वर्ष भइसक्यो ल चियो खान्छु ल तिमी खान्छौ चक्लेट छ बाबुको नाम के हो ल ल ल ल विक्रम हो तिमीलाई अर्को नि चक्लेट खाने तिम्रो नाम के हो भन त्यसो भए विक्रम के हो विक्रम सिंह राठौड हो यो ठाउँको नाम के हो यो ठाउँको नाम के हो जोरबौदा एकदमै हिमालयन रेन्ज र यहाँको वातावरणले ठाउँलाई एकदमै पछाडि यहाँबाट हामीले ठुलो हिमालयन रेन्ज